तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ बिङ्को च्यानल। देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामीले नेपालका विभिन्न स्थानहरूका पर्यटकीय स्थानहरूको परिचय दिने क्रममा यति बेला हामी मध्य सुदूरपश्चिमाञ्चलको यो केन्द्रबिन्दु नेपालगञ्ज सहरमा छौँ र नेपालगञ्ज सहर एउटा छुट्टै विशेषता बोकेको सहर हो र यो नेपालगञ्ज सहरमा महेन्द्र पार्क भन्ने एउटा पुरानो यहाँ पार्क रहेको छ। आज हामी यो महेन्द्र पार्कमा भएका विभिन्न वस्तुस्थितिको बारेमा तपाईँलाई हामी देखाइरहेका छौँ र महेन्द्र पार्क यस क्षेत्रकै एउटा पर्यटकीय स्थलको रूपमा पनि परिचित रहेको छ। आउनुहोस् अब महेन्द्र पार्कमा भए गरेका विभिन्न क्रियाकलापहरू हामी तपाईँलाई जस्ताको तस्तै पस्कदैछौँ। यो नेपालगञ्जमा राखेको चित्तल हो, यो मिनी पार्कभित्र रहेको चित्तल छ। यहाँ चाहिँ भाले पोथी पनि छ र केही समय अघि मात्रै यहाँ चाहिँ नेपालीका चित्तल जो चाहिने आहार नखान पाएर कुनै मरेको हामीले पाएका थियौँ, तर अहिले चाहिँ सङ्ख्या चाहिँ घटेको छ। एक दर्जन पहिले थियो भने अहिले केही सीमित 7-8 मात्र छ र हामी त्यहाँ पर देख्न सक्छौँ एउटा सानो पोथी बच्चा छ, त्यो हाम्रो चित्तलको पोथी छ। त्यो त्यसलाई बडिज बर्ड रेडिज भनिन्छ, रेडिजर। यहाँ चाहिँ नि साना साइजका चराहरू छन् जो एक प्रकारले लोकल भाषामा सुगा या पट्टु भन्ने गर्छ, होइन, साना साइजका सुगा र पट्टु भनेर पनि यहाँ लोकल भाषामा चिन्ने गरेका छन् यसलाई। र यसलाई भन्दाखेरि बडिज बर्ड रेडिजर चरा भनेर भन्ने गरिन्छ। महेन्द्र पार्कभित्र रहेको यो अर्को आकर्षकको केन्द्र के हो भने यहाँ जङ्गली खरायोहरू छन्, जहाँ हामी नेपालमै पाइने खरायोहरू त्यो छ त्यसलाई यहाँ राखिएको छ र केही विदेशी चाहिँ वेस्टर्न खरायोहरू पनि छन्। र हामीले देख्न सक्छौँ यो पिजराभित्र एक जोडी बाँदर पनि राखिएको छ, जो चाहिँ यहाँ चाहिँ राखिएको छ। पछिल्लो समय महेन्द्र पार्कप्रति सबैको ध्यान केन्द्रित गराउनको लागि र आकर्षण बढाउनको लागि संसारकै सबैभन्दा ठुलो चरा अस्ट्रिजलाई ल्याएर राखिएको छ, जो चाहिँ सबै बालबच्चाहरूको लागि र अन्य व्यक्तित्वको लागि पनि यो अस्ट्रिज चरा चाहिँ आकर्षणको केन्द्र बन्नेछ भनेर यहाँ राखिएको हुनाले पनि यहाँ चाहिँ आउने सङ्ख्याहरू बढिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ भाले मयूर र पोथी मयूर, जो एकदम आकर्षित छ र मयूरलाई देखेर नरुचाउने कोही नहुनसक्छ। र नेपालगञ्जलाई यो आकर्षक रूपमा बनिरहेको स्थान पनि हो यो महेन्द्र पार्क। र केही समय अघि यसको व्यवस्थापन पक्षमा कमजोरी र भित्तोलो भएका कारणले यसको चाहिँ आकर्षण घटिरहेको छ। यद्यपि नेपालगञ्जलाई पर्यटन प्रबन्धनसँग जोड्दा महेन्द्र पार्क यो जो मिनी जूको रूपमा रहेको छ यसलाई विकसित र यसको विस्तार गर्न सकियो भने यहाँ चाहिने आन्तरिक तथा बाहिर पर्यटनलाई पनि विशेष जोडका साथ अगाडि बढाउन सकिन्छ र टेवा पुर्याउन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कृष्णसार। कृष्णसार नेपालको लोपमुनुक जनावर हो, यसलाई संरक्षण गरिएको छ र कृष्णसारको सबैभन्दा बढी चाहिने संरक्षित क्षेत्रमध्ये बर्दिया, नेपालको पश्चिम क्षेत्रको बर्दिया जिल्लाको खैरापुरमा चाहिँ यो यसको चाहिँ संरक्षण गरी राखिएको छ। त्यसमध्येका केही चाहिँ कृष्णसारलाई पनि यहाँ ल्याएर अवलोकन गराउनको लागि राखिएको छ, यो पालिएको छ। र भर्खरै हामीले यहाँ देख्न सक्छौँ 3 बच्चाहरू पनि, विगत 4 पुरानो बच्चाहरू हामी देख्न सक्छौँ यहाँ, यो बच्चा जन्मिएको छ र यसको संरक्षणमा हामीले देखिरहेका छौँ र यी सङ्ख्याहरू पहिलेको भन्दा यहाँ घटेको हामीले पाएका छौँ। र व्यवस्थापनलाई चाहिँ यहाँ दिने जुन चलन छ, ठेक्का पट्टामा दिने चलन भएको हुनाले यो आन्तरिक द्वन्द एवं कमिसनको होडबाजीले गर्दा पनि यसको चाहिँ नि व्यवस्थित हुन सकिरहेको पाएका छैनौँ हामीले। एक जोडी 80 चरामध्ये एउटा यहाँ छ, अघि एउटा मात्र तपाईँले देखिसक्नु भएको छ। अब
दर्शकबिन तपाईँले भर्खरै हेर्नुभयो नेपालगञ्जको यो केन्द्रबिन्दुमा रहेको महेन्द्र पार्कमा भइगरेका विभिन्न क्रियाकलापहरू तपाईँले देख्नुभएको छ। र आजको हाम्रो यो यात्राका दौरानका क्रममा हामी मध्य सुदूरपश्चिमाञ्चलको केन्द्रबिन्दु नेपालगञ्ज सहरमा रहेको यो महेन्द्र पार्कमा भइगरेका विभिन्न यहाँका पर्यटकीय स्थलहरू लगायतका विभिन्न जीवजन्तुहरू लगायतका क्रियाकलापहरू तपाईँलाई हामी देखायौँ। र आजको यो प्रदर्शनी हामी यति नै मिट मार्दैछौँ र हामी अर्को स्थानमा गएर फेरि पनि नयाँ नयाँ कुराको जानकारी अवलोकन तपाईँलाई गराउनेछौँ। क्यामरामा साथ दिने एरिसलाई धेरै धन्यवाद। नमस्कार।